सर यो लेभल नेट सिद्धि हो? हजुर लेभलको सकियो। एकैछिन पर्खियो है, म यहाँ तिम्रो म्युट गर है तिमीहरूले आफ्नो त्यो शान्त अधिकारी फिल्म हेरिरहेको छौ क्या? ठिकै छ। म्युट गर है सबैले, मेरो यहाँ अहिले नेट चलेको छैन, त्यो पर्मिसन मिलाउनै मिलेन क्या, म्यानेज पर्मिसनतिर है। ओके, अब यसमा सुरुमा हामीले चाहिँ डिस्टेन्स अब्जर्भेसन इक्वेसन निकाल्नु पर्ने हुन्छ है। जस्तै अब डिस्टेन्स इक्वेसन अब्जर्भेसन, यो ट्राइलेट्रेसन भनेको तिम्रो डाइरेक्टली रिलेटेड टु डिस्टेन्स मेजरमेन्ट होइन। हाम्रो त्यो लेन्थको चाहिँ डिस्टेन्स कति छ भनेर पत्ता लगाउने नै यसको डाइरेक्ट रिलेसन डिस्टेन्समा हुन्छ। त्यही भएर हामीले डिस्टेन्स मेजरमेन्ट अथवा डिस्टेन्स अब्जर्भेसन इक्वेसन निकाल्छौँ। त्यसरी नै ट्राइङ्गुलेसनमा हामीले एङ्गल अब्जर्भेसन इक्वेसन निकाल्छौँ, किन भन्दा ट्राइङ्गुलेसन इज रिलेटेड टु एङ्गल होइन। सुरुमा यहाँ डिस्टेन्स अब्जर्भेसन इक्वेसन कस्तो हुन्छ भन्दाखेरि, मानम कुनै स्टेसन छ, आई भन्ने स्टेसन छ अनि अर्को जे भन्ने स्टेसन छ होइन। आई र जे बिचको डिस्टेन्स कति छ, यल आइजे होइन। यो एउटा स्टेसन भयो, यो अर्को स्टेसन भयो, अनि यसको डिस्टेन्स भनेको यल आइजे छ। अनि यिनीहरूको कोअर्डिनेट भनेको, यसको यो स्टेसनको कोअर्डिनेट भनेको एक्सआई वाइआई, यो कोअर्डिनेटको स्टेसन भनेको एक्सजे वाइजे होइन। अनि यो डिस्टेन्समा आउने अथवा यो डिस्टेन्समा आउने रेसिड्युल भनेको तिम्रो कति हुन्छ, भिआइजे रेसिड्युल पनि आउने भयो है। यो भिआइजे भनेको तिम्रो कोअर्डिनेटमा आउने रेसिड्युल भयो। अनि यो एलआइजे भनेको तिम्रो भिएल भनेको सिधै के भन्न सकिन्छ भन्दाखेरि तिम्रो यो लेन्थमा आउने रेसिड्युल। हामीले अब्जर्भ गर्ने भनेको के हो, यसमा अब्जर्भ गर्ने भनेको तिम्रो डिस्टेन्स हो होइन। ट्रायङ्गुलर के अरे ट्राइलेट्रेसनमा अब्जर्भ गर्ने भनेको के हो, डिस्टेन्स हो। त्यो डिस्टेन्समा पनि सर्टेन इरर हुन्छ अथवा रेसिड्युल हुन्छ, त्यो रेसिड्युल भनेको के हो, भिएल हो। भनेपछि सिम्पली हामीले यहाँ डिस्टेन्स फर्मुला इक्वेसन युज गरौँ होइन। यो र यो बिचको डिस्टेन्स फर्मुला इक्वेसन युज गर्दा के हुन्छ, अन्डर द रुट एक्सजेबाट एक्सआई घटाउने स्क्वायर गर्ने, नर्मल्ली त्यो फर्मुला नै युज गर्ने हो है। यसमा इज इक्वल्स टु हामीले अब्जर्भ गरेको लेन्थ कति हो, अभियसली एलआइजे होइन, आई र जे भन्ने स्टेसन बिचको डिस्टेन्स हो, प्लस रेसिड्युल त आउने भइहाल्यो है। यसरी चाहिँ यो यसरी हाम्रो डिस्टेन्स फर्मुला इक्वेसन भनेकै नर्मल डिस्टेन्स मेजरमेन्ट के अरे ट्राइलेट्रेसनमा डिस्टेन्स फर्मुलाबाट जे फर्म आउँछ त्यो नै हाम्रो के हो, डिस्टेन्स अब्जर्भेसन इक्वेसन। हामीले न्युमेरिकल गर्दा यो स्टेप पनि हामीले युज गर्छौँ है। पछि डिस्टेन्स अब्जर्भेसन इक्वेसनै युज गरेर हामीले सल्भ गर्ने हो है। अब यसमा हेरौँ है, अभियसली यो के छ भन्दाखेरि तिम्रो स्क्वायर रुट छ, स्क्वायर छ होइन। तिम्रो कुनै पनि भेरिएबलमा चाहिँ स्क्वायर आएपछि जब तिमीले प्लटिङ गर्छौ त्यसको के हुन्छ भन्दाखेरि तिम्रो ग्राफ चाहिँ लिनियर आउँदैन, नन लिनियर आउँछ होइन। सो दिस इज कल्ड नन लिनियर फङ्सन होइन। यो आफैमा के हो, नन लिनियर फङ्सन हो। अब यो नन लिनियर फङ्सन अथवा यसलाई अब लिनियराइज गर्नको लागि होइन, यो नन लिनियर हो। यसलाई लिनियराइज गर्नको लागि के गर्नुपर्छ, हामीले पढिसकेका छौँ, यसको पार्शियल डेरिभेटिभको कन्सेप्ट लगाउनु पर्ने हुन्छ होइन। जस्तै मानम यो चाहिँ मानम होइन, यो नन लिनियर फङ्सनै भयो होइन, किन भन्दा यसको प्यारामिटरहरूमा स्क्वायर आएको छ। जब कुनै पनि भेरिएबलमा स्क्वायर क्युब टु द पावर फोर्थ होइन, अदर देन 1 होइन, त्यस्तो आउँछ, तब त्यो लिनियर भन्दा अरू नै हुन्छ होइन। अब त्यस्तो नन लिनियर फङ्सनको लागि के गरौँ भन्दाखेरि, मानौँ हामीले यो फङ्सनलाई नै हामीले मानौँ एफ एक्सआई वाइआई एक्सजे वाइजे है। यो सफिक्समा हो, मैले यहाँ उसमा गरेछु है। ओके,
मानम अब यसलाई हामीले चाहिँ यो एउटा फङ्सन हैन xi yi xj र yj नै त हो नि हामीलाई यहाँ युज हुने भेरिएबल हैन यो भेरिएबलको फङ्सन भनेर मानौँ यसलाई है यो जुन डिस्टेन्स प्लस रेसिड्युल छ यसलाई मानौँ कि यो चाहिँ x यो जति पनि अननोन भेरिएबलहरू छ यो अननोन भेरिएबलको कुनै एउटा फङ्सन f भनेर मानौँ क्यापिटल f xi yi lij प्लस vl है। अब यो जस्ट लेट मात्र गरेको है हाम्रो यो सपोजिसनको लागि पछि सजिलो हुन्छ क्या तिमीहरूलाई यसको न्युमेरिकल गर्नको लागि। यो नन लिनियर त छँदैछ। अब हाम्रो मेन कन्सेप्ट भनेको यसलाई लिनियर गर्ने हो हैन अथवा तिम्रो टेलर सिरिज एप्रोक्सिमेसन युज गरेर पार्शियल डेरिभेटिभको कन्सेप्ट लगाउने हो है। त्यो पार्शियल डेरिभेटिभ लगाउनको लागि के गर्न पर्यो भन्दाखेरि मेरो चस्मा लिएर आइदिनु किसन बरा लाउ गर न अहिले अन गर्दै रहेछ कि छोड्देऊ। अब हेरौँ है अब यो नन लिनियरलाई हामीले लिनियराइज गर्नको लागि युज गर्ने भनेको फेरि के हो टेलर सिरिज एप्रोक्सिमेसन है। यो टेलर सिरिजले के गर्छ भन्दाखेरि जति पनि नन लिनियरहरू इक्वेसन अथवा फङ्सनहरू हुन्छ त्यस्तो फङ्सनहरूलाई के गर्छ पार्शियल डेरिभेटिभको प्रयोगबाट तिम्रो लिनियराइज गरिदिन्छ हो। अब यसरी नै यो इक्वेसनलाई पनि हामीले लिनियराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि टेलर सिरिज लगाउँदा सुरुमा इनिसियल एप्रोक्सिमेट लिनुपर्छ। हामीले एक्जाम्पल पनि गरेका थियौँ कुनै सल्भ गरेर हामीले त्यसको त्यो इनिसियल एप्रोक्सिमेट झिक्यौँ अनि त्यो इनिसियल एप्रोक्सिमेट लिएर हामीले आइटेरेसनहरू गर्दै गरेर अनि मोस्ट प्रोबेबल भ्याल्यु झिक्ने हो है। यसमा पनि सिमिलर कन्सेप्ट हो सुरुमा इनिसियल एप्रोक्सिमेट लिने अनि इनिसियल एप्रोक्सिमेट लिइसकेपछि पार्शियल डेरिभेटिभ गर्ने है। जस्तै यहाँ चाहिँ यो फङ्सनलाई हामीले के अरे टेलर सिरिज एक्सपान्सन लगाउँदा के हुन्छ भन्दाखेरि यही फङ्सनको इनिसियल एप्रोक्सिमेट लिएर तिम्रो के गर्न पर्यो त्यो भ्याल्यु पत्ता लगाउनु पर्यो प्लस हैन। अब प्रत्येक यो फङ्सनलाई प्रत्येक जति पनि यहाँ भेरिएबलहरू छन् अननोन भेरिएबलहरू छन् यो अननोन भेरिएबलको रेस्पेक्टमा के गर्न पर्यो भन्दाखेरि पार्शियल डेरिभेटिभ गर्दै जानु पर्यो। जस्तै डेल्टा एफ बाई डेल्टा एक्सआई इनिसियल एप्रोक्सिमेट लिएर एक्सआई को रेस्पेक्टमा तिम्रो गर्नु पर्यो। यो भनेको तिम्रो यो जुन यो डेल्टा जुन छ यो टोटल डेल्टा यो पार्शियल डेरिभेटिभ हो हैन। यस्तो जुन यो फर्केर आउँछ यसलाई चाहिँ पार्शियल डेरिभेटिभ भन्छ। यो भनेको टोटल डेरिभेटिभ है यसमा नझुकिने पार्शियल डेरिभेटिभ लिने अनि यसलाई अनि फेरि यो टोटल डेरिभेटिभ को रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्दै जानु पर्यो। यो किन गरियो भन्दाखेरि यो एक्सआई वाइआई एक्सजे वाइजे भनेको तिम्रो के हो भन्दाखेरि यहाँ युज भएको अननोन प्यारामिटरहरू भयो है। यसरी इनिसियल एप्रोक्सिमेट लिएर यो भ्याल्युमा इनिसियल एप्रोक्सिमेट लिएर त्यो फङ्सनलाई चाहिँ प्रत्येक अननोन प्यारामिटरको रेस्पेक्टमा तिम्रो के गर्दै जानु पर्यो पार्शियल डेरिभेटिभ गर्दै जानु पर्यो है। इनिसियल एप्रोक्सिमेट लिएर यो चाहिँ नभुल्ने है। इनिसियल एप्रोक्सिमेट कसरी निकाल्ने यो केसमा अहिले हामी न्युमेरिकलमा पनि गर्छौँ। अब यति गरिसकेपछि अब हामीलाई यो भ्याल्यु त थाहा हुनु पर्यो यो पार्शियल डेरिभेटिभ त थाहा हुनु पर्यो यसको भ्याल्यु पनि कति हो थाहा हुनु पर्यो यसको भ्याल्यु पनि कति हो थाहा हुनु पर्यो यसको भ्याल्यु। अब यो फङ्सनलाई तिमीले एक्सआई को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्दा के आउँछ हैन। जस्तै एफ भनेको हामीलाई के थाहा छ भन्दाखेरि एफ भनेको यहाँ हेर है एफ भनेको हाम्रो अंडर द रूट यो डिस्टेन्स फर्मुलाबाट हामीले मानेकै कुरा भइहाल्यो एक्सजे माइनस एक्सआई स्क्वायर प्लस वाइजे माइनस वाइआई स्क्वायर हैन। अब यसको डेरिभेटिभ गर्न पर्यो विथ रेस्पेक्ट टु एक्सआई। पहिला सुरुमा एक्सआई को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के हुन्छ तिम्रो यो भनेको त स्क्वायर रुट भनेको 1/2 भइहाल्यो अनि अब यसको डेरिभेटिभ गर्दा विथ रेस्पेक्ट टु एक्सआई गर्दाखेरि 1/2 अनि यसको पावर 1/2 माइनस 1 गर्दा माइनस 1/2 आयो। यो सिम्पल डेरिभेटिभ मात्र हो है अरु केही पनि छैन। अनि फेरि एक्सआईलाई यसलाई तिमीले डेरिभेटिभ गर्दाखेरि अरु त सबै 0 भइहाल्यो किनभने इनियरको रेस्पेक्टमा गरिएको छैन। अब एक्सआई को रेस्पेक्टमा गर्दाखेरि फेरि के आयो 2 भन्ने आयो फेरि एक्सआई एक्सजे माइनस एक्सआई इन्टु -1 किन भयो भन्दाखेरि एक्सआई को अगाडि माइनस छ है। डेरिभेटिभ गर्न आउँछ नि हैन सिम्पल तिम्रो यो फङ्सनलाई एक्सआई को रेस्पेक्टमा डेरिभेटिभ गरेको है अनि यसलाई रिअरेन्ज गरेर हामीले फाइनली लेख्नु पर्दाखेरि यो आउने भयो एक्सआई माइनस एक्सजे बाई आइजे। आइजे भनेको हाम्रो स्टेसन एउटा आई भन्ने स्टेसन छ अर्को जे भन्ने स्टेसन छ त्यो बीचको डिस्टेन्स
डाइरेक्ट एलआइजे लेख्दै पनि हुन्छ तर आइजे लेखे पनि भयो है, एउटै कुरा भयो है। किन भन्दा यो अंडर द रुट एक्सजे माइनस एक्सआई स्क्वायर प्लस वाइजे माइनस वाइआई स्क्वायर भनेको त्यसको डिस्टेन्स त हो नि हैन। के को डिस्टेन्स भन्दाखेरि आइजे को डिस्टेन्स। यसरी सरी सिमिलरली तिमीले वाइआई को रेस्पेक्टमा फेरि एक्सजे को रेस्पेक्टमा अनि फेरि वाइजे को रेस्पेक्टमा डेरिभेटिभ गर्दै जाने हो। यही अनुसार तिमीले डेरिभेटिभ गर्यो भने के आउँछ, यही फर्ममा आउँछ है। यही फर्ममा भनेको वाइआई को रेस्पेक्टमा गर्दाखेरि वाइआई माइनस वाइजे बाई आइजे, सिमिलरली एक्सजे र वाइजे को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्यो भने हाम्रो फाइनल रिजल्ट यो आउँछ। अब यसलाई हामीले सब्स्टिट्युट गरेर हेर्नु पर्यो, यसमा सब्स्टिट्युट गर्नु पर्यो। हामीलाई के थाहा छ, यसको भ्यालु हामीसँग यो फंक्सन छ, यो फंक्सन हामीसँग छ, टेलर सिरिज लगाएर आएको फंक्सन भइहाल्यो हैन। अब यसको भ्यालु पनि हामीलाई थाहा भइसक्यो, पार्शियल डेरिभेटिभ निकालिसक्यौं। अब यो पार्शियल डेरिभेटिभ लाई तिमीले जति पनि यहाँ भ्यालुहरु आएका छन् यो भ्यालुलाई यहाँ पुट गरेर हेर्दाखेरि जस्तै डेल एफ बाई डेल एक्सआई को भ्यालु एक्सआई माइनस एक्सजे बाई आइजे यहाँ पुट गर्न पर्यो हैन। अनि यसको पनि भ्यालु थाहा छ हामीलाई, यहाँ पुट गर्न पर्यो। सब्स्टिट्युट गर्यो भने के आउँछ भन्दाखेरि यो फर्ममा आउने भयो है, एक्सआई माइनस एक्सजे बाई आइजे, यो डिएक्सआई डिवाई टोटल है, यो टोटल डेरिभेटिभ है, डिवाईआई डिएक्सजे र डिवाईजे इज इक्वल्स टु केएल प्लस भिएल। अब यो केएल भनेको यहाँ के हो भन्दाखेरि तिम्रो एलआइजे माइनस आइजे नट। एलआइजे भन्नाले के हो भन्दाखेरि जस्तै यो जुन यो फंक्सन छ नि, इनिशियल एप्रोक्सिमेसन लिएर निकालेको फंक्सन, यो फंक्सनलाई तिमीले यतापट्टि लेफ्ट साइडमा लाँदाखेरि के हुन्छ, माइनसमा आउँछ। भनेको इनिशियल एप्रोक्सिमेसनको डिस्टेन्स हो त्यो आइजे नट। यो भनेको आइजे नट हैन, यो भनेको आइजे नट हो हैन, आइजे नट। अनि यो हाम्रो टोटल यो जुन मेन फंक्सन छ हाम्रो, जुन यही फंक्सनलाई हामीले पार्शियल डेरिभेटिभ गरेको, यो मेन फंक्सनलाई हामीले सिम्पली यही टर्म्समा पनि यहाँ लेख्न सक्छौं। तर सिम्पल अब हामीले यसलाई एलआइजे भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौं, किन भन्दा यो फंक्सन भनेको एलआइजे नै हो, प्लस भिएल त रेसिड्युल त छँदैछ है। यसरी यसलाई चाहिँ रिअरेन्ज गर्दाखेरि यही आउँछ है, यसमा त्यस्तो त्यो कम्प्लेक्स चाहिँ छैन। अब एउटा एक्जाम्पल हेरौँ है, एक्जाम्पल हेरेपछि अझ राम्रोसँग बुझिएला है। सरी, अब एक्जाम्पलमा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई गिवन के छ, जस्तै यो एबीसी भन्ने स्टेसन हामीलाई दिएको छ, तीनटा नोन स्टेसन दिएको छ हैन। यो चाहिँ एउटा अननोन स्टेसन छ हैन। अब यो तीनटा अननोन स्टेसनबाट हामीले यसको डिस्टेन्स, अनि फेरि यो बी भन्ने स्टेसनबाट यसको डिस्टेन्स, सी भन्ने स्टेसनबाट यसको डिस्टेन्स मेजर गर्दै, त्यो भन्नुको के हो, डिस्टेन्स मेजर गर्दै हामीले कम्प्युट गर्नु भनेकै ट्राइलिट्रेसन हो। भन्दा डिस्टेन्स मेजरमेन्टबाट गएको छ र डिस्टेन्स अब्जर्भेसन इक्वेसन लगाइएको छ भनेपछि द्याट इज अभियसली ट्राइलिट्रेसन। यहाँ एंगलको कुरा आएको छैन, एंगल मेजर गरिएको छैन भनेपछि अब यसलाई चाहिँ हामीले ट्राइलिट्रेसनको तरिकाबाट लिस्ट स्क्वायर तरिकाले हामीले कसरी सल्भ गरेर यो यु भन्ने स्टेसनको मोस्ट प्रोबेबल भ्यालु निकाल्ने भन्ने हामीलाई सोधेको छ है। अब यसको लागि गिवन के हुनुपर्छ भन्दाखेरि सुरुमा अभियसली यसको डिस्टेन्स हामीलाई दिनुपर्ने हुन्छ। ट्राइलिट्रेसनमा डिस्टेन्स आर नोन भनेर भनिन्छ नि त, डिस्टेन्स चाहिँ पहिला नोन हुनुपर्छ। आइएयु भनेको तिम्रो के छ, आई भन्दा नि यो यल हो है, एलएयु भनेको डिस्टेन्स फ्रम ए टु यु हैन। अनि बी बाट यु सम्मको डिस्टेन्स, सी बाट यु सम्मको डिस्टेन्स हामीलाई यहाँ दिएको छ है, यहाँ हेर्न सक्छौ 6049 यसरी हामीलाई दिएको छ। र कोअर्डिनेट पनि हामीलाई तीनटा स्टेसनको नोन छ, यसको पनि कोअर्डिनेट थाहा छ, यसको पनि कोअर्डिनेट थाहा छ, र सी भन्ने स्टेसनको पनि कोअर्डिनेट हामीलाई थाहा छ हो। अब यसरी यो डिस्टेन्स र यो नोन कोअर्डिनेटबाट हामीले यसको कोअर्डिनेट त इजिली पत्ता लगाउन सक्छौं। तर हामीलाई थाहा पाइ भनेको के हो भन्दाखेरि मोस्ट प्रोबेबल भ्यालु आइटेरेसन गर्दै गर्दै करेक्सन लगाउँदै लगाउँदै मोस्ट प्रोबेबल भ्यालु निकाल्ने भनेको हो। अब यो चाहिँ कसरी गर्ने भन्ने कुरा हामी हेर्न गइरहेका छौं है। सुरुमा यसको लागि कन्सेप्ट के बसाल्न पर्यो भन्दाखेरि स्टेप वाइज हेर्नु पर्दाखेरि के बुझ्न पर्यो भन्दाखेरि हामीलाई सुरुमा इनिशियल एप्रोक्सिमेट त चाहियो नि त।
जस्तै इनिसियल एप्रोक्सिमेट अघि मैले भनिहालेँ, इनिसियल एप्रोक्सिमेट सुरुमा इनिसियल्ली हामीले कुन भ्याल्यु लिएर लिस्ट स्क्वायर लगाउने त नि भन्दाखेरि इनिसियल कुनै एउटा भ्याल्यु त हामीलाई चाहियो हो। त्यो इनिसियल भ्याल्यु कुन हो भनेर पत्ता लगाउनको लागि हामीले त्यो 4वटा स्टेपबाट इनिसियल एप्रोक्सिमेसन निकाल्छौँ। अनि इनिसियल एप्रोक्सिमेट निकालेपछि आइटेरेसन गर्दै करेक्सन लगाउँदै गर्ने त्यही हो है। तर सुरुमा हामीलाई वी हेभ टु नो द इनिसियल एप्रोक्सिमेट फर स्टेसन यु हैन। स्टेसन यु त अननोन छ हो, त्यो अननोनको इनिसियल एप्रोक्सिमेट अथवा इनिसियल कोअर्डिनेट के हुन्छ भनेर पत्ता लगाउनको लागि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि लाइन एबी को हामीले पहिला एजिमुथ पत्ता लगाउनु पर्ने हुन्छ। एबी को एजिमुथ हैन, किन भन्दा कोअर्डिनेट दिएको छ, ए को पनि कोअर्डिनेट दिएको छ, बी को पनि कोअर्डिनेट दिएको छ भनेपछि यसको एजिमुथ हामीले निकाल्न सक्छौँ हैन। हाम्रो ट्रु नर्थबाट हैन इन एन्टी क्लकवाइज क्लकवाइज डिरेक्सन कति एंगल छ भनेकै हाम्रो के हो, होल सर्कल बियरिङ हो अथवा एजिमुथ सिम्पली भन्नुपर्दा हैन हो। त्यो एजिमुथ हामीले निकाल्न सक्छौँ। अनि अर्को स्टेपमा के गर्न पर्यो, एजिमुथ निकालिसकेपछि एकछिन पनि है कपाल कति बेला काट्ने हो मेरो? ओके। अनि अब एजिमुथ निकालिसकेपछि अर्को स्टेप के हो भन्दाखेरि एबी को डिस्टेन्स पत्ता लगाउनु पर्यो। पहिला एबी कै एजिमुथ अनि एबी कै डिस्टेन्स पत्ता लगाउनु पर्यो। अनि अर्को स्टेप के हो, एयु को एजिमुथ हैन। एयु नट यहाँ नट भनेको छ हैन, एयु नट एजिमुथ भन्नाले इनिसियल एजिमुथ भनौँ न हैन, किन भन्दा हामीले इनिसियल एप्रोक्सिमेटमा काम गरिरहेका छौँ भनेपछि यो यु को टर्म्समा आउँदाखेरि नट भएर आउने भयो। नट किन आयो भन्दाखेरि वी आर वर्किङ इनसाइड इनिसियल एप्रोक्सिमेट हैन। त्यही भएर यो एजिमुथ अफ एयु पत्ता लगाउनु पर्यो। यो पत्ता लगाउनको लागि हामीले चाहिँ कोसाइन रुल चाहिँ युज गर्छौँ है। त्यो अहिले हामी डिटेलमा गर्छौँ न्युमेरिकल पनि। यो चाहिँ जनरली स्टेप वाइज सम्झिनको लागि सजिलो हुन्छ क्या। तिमीले सिधै न्युमेरिकल हेऱ्यौ भने त्यहाँ गन्जागोल हुन्छ हैन, यहाँबाट यहाँ आयो यहाँबाट यहाँ आयो। तर एउटा ड्राफ्ट चाहिँ डेभलप गर्यो भने एक्जाममा पनि सजिलो हुन्छ। पहिला एजिमुथ निकाल्ने अनि यसको डिस्टेन्स पत्ता लगाउने, यसको डिस्टेन्स पत्ता लगाइसकेपछि फेरि एयु को एजिमुथ पत्ता लगाउने युजिङ कोसाइन रुल। अनि फाइनल्ली यति कुरा आइसकेपछि अब तिम्रो यो एयु को पनि एजिमुथ आइसकेपछि के हुन्छ भन्दाखेरि एजिमुथ भनेको थीटा छँदैछ अनि यल भनेको हामीलाई थाहा छ एयु को लेन्थ कति हो अनि एक्सए पनि कति हो हामीलाई थाहा छ भनेपछि त तिम्रो सिम्पली तिम्रो एक्सयु नट भनेको के हुन्छ भन्दाखेरि एक्सए हैन, यसको एक्सए प्लस यसमा चाहिँ यल साइन थीटा जोडिदियो भने त यसको स्टिङ आउने भयो हैन। अनि नर्थिङको लागि के गर्न पर्यो, तिम्रो वाइए कोअर्डिनेटमा प्लस यल कस थीटा। यो त तिमीहरूले सर्वेमा राम्रैसँग पढ्यौ होला। डिपार्चर र एउटा डिपार्चर भनेको के हो अनि तिम्रो ल्याटिट्युड लङ्गिट्युड भने जस्तै के है। त्यो चाहिँ रिफरेन्स मेरिडियन केलाई लिन्छ भन्ने कुरामा भर पर्ने कुरा रह्यो। यल कस थीटा र यल साइन थीटाको कन्सेप्टको लागि जस्तै अब इस्टिङको लागि के गर्न पर्यो, यल साइन थीटा जोड्न पर्यो हैन। अनि तिम्रो नर्थिङको लागि के गर्न पर्यो, यल कस थीटा जोड्न पर्यो। यसरी चाहिँ तिम्रो यो नोन कोअर्डिनेट र यसको एजिमुथ पत्ता लगाइसकेपछि त तिम्रो के हुन्छ, यसको कोअर्डिनेट यसको इनिसियल एप्रोक्सिमेट आउने भयो है। अब जब इनिसियल एप्रोक्सिमेट आउँछ अनि आइटेरेसन गर्ने तरिका त हामीसँग छँदैछ। आइटेरेसन भन्नाले अब त्यही मेट्रिक्स युज गरेर हामीले गर्छौँ है। अब यो नन लिनियर इक्वेसन भएको कारणले गर्दाखेरि हामीले कस्तो खाले मेट्रिक्स युज गर्छौँ भन्दाखेरि ज्याकोबियनवाला मेट्रिक्स युज गर्छौँ है। नर्मल खाले त्यो लिनियर भइदिएका भए हामीले ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज ए एक्स इज इक्वल्स टु ए ट्रान्सपोज यल युज गरेर गर्थ्यौँ। तर अब यहाँ चाहिँ ज्याकोबियन मेट्रिक्स हैन, ज्याकोबियन मेट्रिक्सको कन्सेप्टबाट हामीले आइटेरेसन गर्छौँ है। अब हेरौँ है, सुरुमा के गर्न पर्यो, एजिमुथ अफ एबी हैन। मैले भनेको थिएँ यो पहिला सुरुमा एबी को एजिमुथ निकाल्न पर्यो भनेको तिम्रो ट्रु नर्थबाट क्लकवाइजमा यसको होल सर्कल बियरिङै भन्न खोजेको, अरू केही पनि होइन हैन हो। अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि तिम्रो tan इन्भर्स एक्सबी माइनस एक्सए बाई वाइबी माइनस वाइए यति मात्र टर्म्स भनेको के हो भन्दाखेरि तिम्रो एङ्गल हो नि त। यो प्लस अहिले 180 छोडिदियो भने यो टर्म्स मात्र भनेको के हो, एङ्गल हो
हैन। यसरी तिमीले तलपट्टि यसरी ड्र गर्छौ लाइन अनि फेरि यतापट्टि होरिजेन्टली यता ल्याउँछौ भने यो एंगललाई चाहिँ यो tan इन्भर्स डेल्टा इस्टिङ बाइ डेल्टा नर्थिङले चाहिँ यो एंगल मात्र रिप्रेजेन्ट गर्छ। अनि यो जति यहाँ एंगल आउँछ त्यो एंगललाई 180 ले माइनस गर्यो भने त हाम्रो यो एंगल आउने भयो टोटल हैन। हो त्यही भएर प्लस 180 जस्तै यो भनेको तिम्रो आई थिंक -32 डिग्रीतिर आउँछ हैन। यो चाहिँ 32 डिग्रीतिर आउँछ। यो एंगल मात्र भनेको चाहिँ तिम्रो 32 डिग्री आउँछ हैन। अनि अब यो यति एंगललाई तिमीले 180 बाट माइनस गर्दियौ भने त यो एंगल घटेर आउने भयो भनेपछि एबी को मात्र हाम्रो के आउने भयो एजिमुथ आउने भयो टोटल। हो यसरी एजिमुथ हाम्रो कति आउँछ 147 डिग्री 42 मिनेट 34 सेकेन्ड है। यो सिम्पल तिम्रो पहिला एंगल यो tan इन्भर्स XB माइनस XA बाई YB माइनस YA भनेको एंगल भयो हैन। यसको तिमीले यो लाइन यहाँ भर्टिकल्ली तल तान अनि होरिजेन्टली यता तान अनि यो चाहिँ जोड भनेपछि यो एंगल दिने भयो त्यो tan इन्भर्स डेल्टा इस्टिङ र डेल्टा नर्थिङले। अब यो एंगललाई त 180 बाट घटायो भने त तिम्रो यो एंगल आउने भयो हैन। 180 बाट यो माइनसमा आउँछ क्या हैन। अनि 180 बाट यो माइनसमा आउँछ भनेपछि अभियसली 180 बाट यो घट्ने नै भयो। घटेपछि तिम्रो के आउँछ 147 डिग्री 42 मिनेट 34 सेकेन्ड आउँछ। यसरी एजिमुथ चाहिँ पहिला हामीले यसरी पत्ता लगाउने। अनि अर्को स्टेप मैले के भनेको थिएँ सर त्यो एंगल निकालेको कहाँनिर हो रे? एंगल चाहिँ यो यहाँ माउसमा हेर है। जस्तै यो छ नि यहाँबाट परपेन्डिकुलर तल तान भर्टिकल्ली तल तान राइट एंगल फर्म गर क्या। अनि फेरि यो स्टेसन बी बाट फेरि सर त्यो पोइन्टर नै देखिरा छैन कि पोइन्ट ए र बी के यो ए र बी यहाँ छ नि क्रसर देखिरहेको छैन भने होला। नाइ त्यो कर्सर भने कर्सर सर त्यो कर्सर 180 बाट घटाउने वाला कुरो चाहिँ अलि बुझिएन कि सर यो एजिमुथ यो माइनसमा आउँछ। यो एजिमुथ भनेको नर्मल्ली तिम्रो के हो भन्दाखेरि नर्थबाट मेजर गर्ने हो हैन क्लकवाइज तरिकाले। यो माउस देख्या हैन देखिया छ सर देखिया छ सर। सर त्यो tan इन्भर्स वाला एंगल छ नि त्यो चाहिँ कुन के नर्थिङ सँग अरे यो सँग tan बनाएको हो कि त्यो ईस्ट सँग बनाएको हो त्यो tan इन्भर्स तिम्रो के हो भन्दाखेरि जस्तै डेल्टा इस्टिङ र डेल्टा नर्थिङ tan इन्भर्स डेल्टा इस्टिङ भन्नाले XB बाट XA घटायो भने त डेल्टा इस्टिङै आउँछ नि त। अनि YB बाट YA घटायो भने डेल्टा नर्थिङ आउँछ। हो यो जहिले पनि tan इन्भर्स डेल्टा इस्टिङ र डेल्टा नर्थिङले अब हामीले चाहिँ जस्तै तिमीले यो फर्मुलामा जस्तै XA माइनस XB अनि YA माइनस YB लेखेका भए फेरि यो तिम्रो बी भन्ने स्टेसनमा एंगल हुन्थ्यो त्यो है। यहाँ बुझ्नुपर्ने यो छ। जस्तै यहाँ त XB माइनस XA छ अनि YB माइनस YA छ नि त। जस्तै B बाट लिएको छ हामीले भनेपछि XB माइनस XA र YB माइनस YA आयो भने तिम्रो A मा यसले एंगल बनाउने भयो हैन। यदि हामीले फर्मुला चाहिँ हामीले यो B मा चाहिँ यो B स्टेसनमा एंगल कति छ भनेर पत्ता लगाउन पर्यो भने तिमीले XA माइनस XB अनि YA माइनस YB गर्न पर्यो क्या। जस्ट अपोजिट हुने भयो। यो भनेको एंगल दिने हो। अब यो एंगल कहाँनिरको हो भन्ने कुरा जस्तै यो माउस हेर है तिमीहरूले जस्तै यो A भन्ने स्टेसन छ यहाँ अनि यो स्टेसनबाट तिमीले होरिजेन्टल के रे भर्टिकल्ली तल ल्याऊ एउटा लाइन अनि यो B भन्ने स्टेसनबाट पनि होरिजेन्टली एउटा ल्याऊ। यहाँ कनेक्ट हुन्छ एउटा पोइन्ट इन्टरसेक्ट हुन्छ हैन। जस्ट राइट एंगल फर्म हुने हो क्या। अनि फेरि A र B जोड हैन। A र B जोडेपछि अनि यो एंगल भयो क्या। यो जति पनि यहाँ एंगल आउँछ नि त्यो एंगल भनेको यो यसले रिप्रेजेन्ट गरेको एंगल हो हैन। अब एजिमुथ भनेको त त्यो एंगल होइन। हामीलाई चाहिएको त्यो एंगल त होइन। यो भनेको त एंगल मात्र आयो यसको A भन्ने स्टेसनमा एंगल आयो। वी नीड द एजिमुथ अफ AB। यो लाइनको एजिमुथ हामीलाई चाहिएको। अब यो लाइनको एजिमुथ निकाल्नको लागि त तिमीले यति एंगललाई 180 बाट घटाइदियो भने हाम्रो यति एंगल आउने भयो नि त हैन। बुझ्यौ? जस्तै कपीमा एकचोटि ट्राई गर के कपीमा यो चित्र बनाऊ अनि A बाट B सम्म एउटा लाइन जोड अनि A बाट भर्टिकल्ली एउटा लाइन तान अनि B बाट एउटा होरिजेन्टल्ली लाइन एउटा तान। यसरी एउटा राइट एंगल फर्म हुन्छ हैन। यहाँ चाहिँ राइट एंगल फर्म हुन्छ हो। अब हामीलाई चाहिएको त एजिमुथ अफ लाइन AB हो। हामीलाई BA को एजिमुथ हामीलाई चाहिएको होइन हैन। BA को एजिमुथ चाहिने भएका भए हामीले के गर्थ्यौं भन्दाखेरि एकछिन परीक्षा है ओके। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तिम्रो
हामीलाई चाहिएको त एजिमुथ अफ लाइन एबी हो होइन, बिएको एजिमुथ त हामीलाई चाहिएको होइन। यदि बिएको एजिमुथ चाहिएका भए हामीले के गर्थ्यौँ भन्दाखेरि फेरि त्यही अनुसार कुन एङ्गल हामीले निकाल्दाखेरि एजिमुथ निकाल्न सक्थ्यौँ भनेर त्यही अनुसार कम्प्युट गर्थ्यौँ। तर अब यहाँ चाहिँ एबीको एजिमुथ चाहिएको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यही ए भन्ने पोइन्टमा चाहिँ यो राइट एङ्गलमा एङ्गल कति फर्म हुन्छ, यहाँ चाहिँ एङ्गल कति फर्म हुन्छ हामीले त्यो निकाल्नु पर्यो क्या होइन। कन्डिसन अनुसार हामीले यो एङ्गल कसरी हेर्ने भन्ने कुरा गर्न सकिन्छ। जस्तै यति एङ्गल थाहा भइसकेपछि के हुन्छ भन्दाखेरि फेरि टोटल यहाँबाट यो नर्थ त तिम्रो माथि हुन्छ होइन, माथि भयो, यो कर्सर देखेछौ नि माथि हुन्छ। यहाँबाट यति एङ्गल हामीलाई चाहिएको हो, यति एङ्गल निकाल्न त तिम्रो यो टोटल एङ्गल 180 हो होइन। यो टोटल एङ्गल 180बाट यति आएको एङ्गल घटाइदियो भने यति एङ्गल आउने भयो एबीसम्मको। अनि त्यही भनेको हाम्रो के हो भन्दाखेरि एजिमुथ भयो होइन। हो यसरी चाहिँ एजिमुथ निकालेको कुरा यो हो। र यो नर्मल्ली तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यति भनेको चाहिँ तिम्रो यो tan इन्भर्स एक्सबी माइनस एक्सए वाइबी माइनस वाइए भनेको एङ्गल फर्म्ड एट स्टेसन ए होइन। अब एङ्गल फर्म्ड एट स्टेसन बी निकाल्न पर्यो भने के गर्ने भन्ने कुरा हुन्छ, जस्ट यो कोअर्डिनेटलाई उल्टो गर्ने। जस्तै यहाँ एक्सए माइनस एक्सबी वाइए माइनस वाइबी गऱ्यो भने के आउँछ फेरि एङ्गल फर्म्ड एट स्टेसन बी है। यो त सर्वेमा तिमीहरूले गर्यो होला त मजाले। सर त्यो सीको रेस्पेक्टमा पनि निकाल्न मिल्छ? अब तिमीलाई जुन एङ्गल निकाल्न मन लाग्छ त्यो निकाल्न सक्छौ, तर हाम्रो त्यो सीको एङ्गल निकालेर अहिले हामीलाई तिमी तलबाट पनि जान सक्छौ, त्यसलाई केही भएन होइन। जस्तै हामी यहाँ पहिला माथिबाट सुरु गरे जसरी नै तलबाट पनि सुरु गर्न सक्छौँ। पहिला बी र सीको एजिमुथ बीसीको पनि एजिमुथ निकालेर कन्टिन्यू गर्न सक्छौ। अनि अब तिमीले ए र सीको पनि निकालेर हिसाब गर्न सक्छौ होइन। तर अब हामीलाई एज के हुन्छ भन्दाखेरि इजी के हुन्छ भन्दाखेरि स्टार्टिङ एबीकै एजिमुथ निकालेर गर्न चाहिँ सजिलो हुन्छ क्या। अब त्यो नसकिने भन्ने होइन, सी र बीको एजिमुथ निकालेर यो कम्प्युट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा त्यो चाहिँ होइन, त्यो सकिन्छ, जुनसुकै गर्न नि सकिन्छ। तर सजिलो के हुन्छ होइन, हामीलाई के चाहिएको छ, हामीलाई चाहिएको एबीको एजिमुथ चाहिएको छ यहाँ। अब तिमीले सीमा एङ्गल निकालेर त केही अर्थ भएन, रिलेसनै हुँदैन नि त यहाँ र यहाँ त होइन। एबीको एजिमुथ निकाल्नको लागि त तिमीले यो एको एङ्गल एको स्टेसनमा एङ्गल कति फर्म हुन्छ त्यो निकाल्न पर्यो। अनि टोटल 180बाट यति एङ्गल घटायो भने हाम्रो एजिमुथ आउने भयो। त्यसरी नै बीसीको एजिमुथ निकाल्न पर्यो भने बल्ल अब तिमीले tan इन्भर्स एक्ससी माइनस एक्सबी डिभाइड बाई वाइसी माइनस वाइबी गरेर फेरि गर्न सक्छौ। अनि यति एङ्गल आउँछ। अनि फेरि टोटल अब 180बाट घटाउने हो कि 2 अब यसको फिगर अनुसार हुन्छ होइन। तिम्रो चाहिँ यहाँ प्लस माइनस के आउँछ भन्ने कुरा पनि भर पर्छ। जस्तै यो माइनसमा आउँछ, माइनस भनेको माइनस आउने बित्तिकै अब 180बाट 32 घटाइदियो भने के आउँछ 147 आउँछ है। यसरी हामीलाई के चाहिएको पहिला त्यो थाहा हुनु पर्यो। एजिमुथ अफ एबी चाहिएको हो भनेपछि एमै एङ्गल निकाल्न पर्यो क्या पहिला होइन। अब बीसीको एजिमुथ चाहिएको भने हामीलाई बीमै निकाल्न पर्यो एङ्गल। यसरी गर्दा चाहिँ सजिलो हुन्छ क्या। अनि अब यसपछि यो त सर्वे यो बुझ्यौ एजिमुथको कुरा? बुझियो सर। बुझ्यो सर है। अनि त्यसपछि हाम्रो डिस्टेन्सको कुरा आउँछ है। अब डिस्टेन्स एबीको डिस्टेन्स त तिमीलाई निकाल्न आइहाल्छ डिस्टेन्स फर्मुलाबाट। यसको कोअर्डिनेट हामीलाई थाहा छ, कोअर्डिनेट थाहा भएपछि नर्मल्ली डिस्टेन्स फर्मुलाबाट हामीलाई आउने भयो है, डिस्टेन्स पनि आयो। अनि अर्को के भनेको थियो भन्दाखेरि एङ्गल एट तिम्रो के हुन्छ भन्दाखेरि एङ्गल एट ए होइन। अब जस्तै यो ए र बी होइन, एबियुमा यो जुन ट्रायङ्गल छ नि युएबी, युए र बी यहाँ जुन यो ट्रायङ्गल फर्म हुन्छ, यो ट्रायङ्गल फर्म भएकोमा यो एङ्गल युएबी एङ्गल कति हुन्छ भनेर पत्ता लगाउनको लागि सुरुमा हामीलाई के चाहिन्छ भन्दाखेरि यो एङ्गल एमा मात्र फर्म हुने एङ्गल कति हो होइन। अघि हामीले निकालेको तिम्रो एजिमुथ हो होइन, यो एजिमुथ हो, टोटल एजिमुथ हो, यो नर्थबाट तिम्रो एबीसम्मको एङ्गल हो। अनि यो जुन मैले यो tan इन्भर्स डेल्टा स्टिङ बाई डेल्टा नर्थिङ भनेको थिएँ नि, यो एङ्गल भनेको फेरि तिम्रो यो छुट्टै यो मैले यहाँ ड्र गरेँ होइन, एनिमेसनबाट ड्र गरेर देखाएँ तिमीलाई सजिलो हुन्थ्यो क्या होइन। जस यो एबाट तिमीले भर्टिकल्ली एउटा लाइन तान्यौ, अनि बी भन्ने स्टेसनबाट होरिजेन्टल्ली एउटा लाइन तान्यौ, अनि ए र बीबाट एउटा एङ्गल तान्यौ भने यो एङ्गल ए कति हो भन्ने यसले दिने भयो। एङ्गल एट ए यो केसमा यति मात्र हो, यहाँसम्मको होइन होइन। यो केसमा एङ्गल बनाइदिनु क्लियर हुन्छ कि? अब अहिले यहाँ बनाउन परिरहेको जस्तै मिल्छ होला।
के पऱ्यो है। जस्तै हामीलाई स्टेसन त थाहा हुन्छ यहाँ हैन। अनि फाइनल्ली एउटा एंगल आउँछ हैन। यो देखेछौ नि हैन। देखेछ सर। फेरि यसलाई सार्नु पर्यो। यसलाई यो नसारौँ है। यतिको देखियो भने म यही राख्छु है त। ओके। जस्तै यो भन्न खोजेको मैले जस्तै एंगल पहिला अब हेर्नु है। यति पत्ता लगायो भने त हैन, यति एंगल पत्ता लगायो भने तिम्रो एजिमुथ अफ लाइन एबी त हामीलाई इजिली पत्ता लगाइने भयो नि त। किन भन्दा यो टोटल यहाँबाट जस्तै यो नर्थ भनेको यो भयो हैन हाम्रो। सर त्यो बीलाई प्रड्युस गरेको हो कि लाइन तानेको त्यो अलि बुझिएन। यो तिमीलाई देखाएको के यहाँ कुन एंगल फर्म गरेको भनेर है। जस्तै यो हाम्रो नर्थ डाइरेक्सन भयो हैन। यो भनेको नर्थ डाइरेक्सन भयो। ए बाट सर त्यो एंगलको नाम लिएर भन्नु न, यहाँ देखिरहेछ नि एंगल ए बी। अनि अब यसलाई नेमिङ ओ लेखिदिनु न सर, त्यहाँनिर भइहाल्यो। मानम भनेर मान्न त मान्ने नै हो भाइ। जस्तै ओ ल तिमीले भनेकै मान्दिए मैले ल। नलेख्यो भने ओ भनेर ओ ल भयो। ओ आ देख्यो नि हैन ओ। देखियो। अब हामीले सुरुमा निकाल्न खोजेको के हो भन्दाखेरि एजिमुथ निकाल्न खोजेको हैन। एजिमुथ अफ लाइन एबी। एबी को एजिमुथ भन्नाले तिम्रो यो नर्थबाट यहाँसम्मको एंगल हो। क्लकवाइज एंगल यसरी आउँछ हैन। यहाँबाट यसरी तिम्रो क्लकवाइज गयो भने के आउँछ, यहाँसम्म मेजर गर्यो भने दैट गिव्स द होल सर्कल बियरिङ। नर्मली वी कॉल्ड इट एज अ एजिमुथ हैन। यो एंगल पत्ता लगाउनको लागि यो टोटल यो त हाम्रो के हो, स्ट्रेट लाइन हो एउटा हैन। यहाँबाट यस्तो एंगल भनेको टोटल एउटा सेमी सर्कलको एंगल भनेको त 180 हो। एउटा स्ट्रेट लाइनको एंगल भनेको 180 हुन्छ। यो 180 बाट कति घटाउँदा यो एंगल आउँछ त्यो पत्ता लगाउनु पर्यो क्या। त्यसको लागि त यो एंगल ए बीएओ थाहा भयो भने त हामीले यो टोटल एंगल 180 बाट एंगल बीएओ घटायो भने यति बियरिङ आउने भयो नि त, यति एंगल आउने भयो हैन। अनि अब यो एंगल बीएओ पत्ता लगाउनको लागि हामीलाई के छ, कोअर्डिनेट छ हामीलाई। यसको र यसको कोअर्डिनेट दिएछ भनेपछि सिम्पली त्यो कोअर्डिनेटको डेल्टा स्टिङ र डेल्टा नर्थिङ, tan इन्भर्स डेल्टा स्टिङ र डेल्टा नर्थिङ गर्यो भने के आउँछ, एंगल एट बीएओ आउने भयो है। अब तिमीले बीएओ एंगल निकालिसकेपछि यो चाहिँ टेन्टेटिभली त्यस्तै -32 डिग्रीतिर आउँछ है। पर्खेर कति आउँदो रहेछ हेर। जस्तै 180 बाट तिमीले 147 त्यस्तै 32 डिग्री आउँछ हैन। एंगल बीएओ भनेको -32 डिग्रीमा आउँछ हैन। अब यहाँ तिमीले 180 बाट यो 32 लाई घटाइदियौ भने के हुन्छ भन्दाखेरि नर्मल्ली यहाँबाट यहाँसम्मको एंगल आउने भयो। अब यहाँबाट यहाँसम्मको एंगल भनेको के हो भन्दाखेरि तिम्रो इट्स कल्ड द एजिमुथ। एजिमुथ भनेको यही त हो नि हैन। तिम्रो नर्थबाट क्लकवाइज डाइरेक्सनमा गएर कुनै लाइनमा हामीले एंगल मेजर गर्छौं भने त्यो भनेको होल सर्कल बियरिङ अथवा एजिमुथ भयो। हो यो एंगल हामीले अघि tan इन्भर्स लगाएर निकालेको एंगल भनेको यो एंगल है। अब त्यसपछि डिस्टेन्स पनि हामीले निकाल्न सक्छौं। हामीसँग कोअर्डिनेट छ, डिस्टेन्स पनि निकाल्न सकिन्छ। डिस्टेन्स निकालिसकेपछि अब अर्को स्टेप भनेको यति एंगल यो युएबी अघि हामीले निकालेको बीएओ हो हैन। अब हामीले निकाल्ने एंगल भनेको युएबी। अब युएबी निकाल्नलाई त हामीले नर्मल्ली कोसाइन फर्मुलाबाट लगाउन सक्छौं।
हामीले यो एंगल निकाल्न छ भने यसको पनि डिस्टेन्स हामीलाई थाहा छ, एयु को पनि डिस्टेन्स हामीलाई थाहा छ, एबी को पनि हामीलाई डिस्टेन्स थाहा छ। अब यी दुईटा डिस्टेन्स थाहा छ अनि त्यसपछि हामीलाई फाइनल्ली हामीलाई एंगल निकाल्न छ, यो एंगल निकाल्न छ भनेपछि हामीले नर्मली यो कोसाइन फर्म लगाएर निकाल्न सक्छौं। जस्तै एउटा फर्मेट हामीसँग छ कोसाइन फर्मुलाको c² = a² + b² - 2ab cos c, यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट भयो। अब यही फर्मेट अनुसार हामीले एंगल UAB कोसाइन फर्मुला युज गरेर गर्ने हो भने हामीसँग सबै भ्यालुहरु छ, किन भन्दा यहाँ त सबै डिस्टेन्सै छ नि त, यो c बाहेक यो c एंगल बाहेक अरु त सबै डिस्टेन्स हो, हामीसँग सबै डिस्टेन्स निकाल्न सक्छौं, हामीसँग कोअर्डिनेट छ हैन। यही अनुसार हामीले यो एंगल पत्ता लगाउनको लागि UAB एंगल अकॉर्डिङ टु कोसाइन ल पत्ता लगाउनको लागि कोसाइन रुल युज गर्यौं भने वी क्यान गेट द एंगल UAB है। यो UAB को एंगल पनि हामीले पत्ता लगाउन सक्छौं। दैट कम्स एज 50 डिग्री 0 मिनेट 50 सेकेन्ड। यति एंगल भनेको कति आयो कोसाइन रुलबाट 50 डिग्री 6 मिनेट र 50 सेकेन्ड आयो। अनि यो एंगल भनेको त अघि हामीले निकालिसक्यौं, अब यसको कुरा गर्न परेन। अनि फाइनल्ली हाम्रो एजिमुथ भनेको यसको 147 आथ्यो। अब हेर है, अब एयु को एजिमुथ निकाल्नको लागि फेरि के गर्न पर्यो ल भन त। अब एयु को एजिमुथ निकाल्न के गर्न पर्यो? अघि आएको एंगलमा अहिले आएको एंगल घटाइदिनु हो। यो UAB को जुन एंगल छ नि, यो UAB को एंगलबाट एंगललाई हामीले अघि आएको एजिमुथ AB को एजिमुथबाट घटाइदियौं। AB को एजिमुथबाट यो UAB को एंगललाई घटाइदियौं भने आउने एंगल भनेको त यो नर्थबाट यसरी क्लकवाइज घुमेर यहाँसम्म आउने हो भनेपछि इट इज होल सर्कल बियरिङ भनेपछि एजिमुथ भनेकै यही भयो। यसरी एजिमुथ हाम्रो कति आउँछ 97 डिग्री 35 मिनेट 44 सेकेन्ड आउने भयो है। त्यही बियरिङबाट AB को बियरिङबाट यो एंगल घटाइदियो भने यति एंगल आउने भयो हैन, त्यो भनेको 97 डिग्री आउने भयो है। अब निकालेको के एजिमुथ एयु को एजिमुथ निकाल्नको लागि मात्रै हो त्यो गरेको अगाडिको प्रोसेस एयु को अब एयु को एजिमुथ आयो भने के हुन्छ यहाँ म भन्दैछु। एयु को एजिमुथ आयो भने अब इनिशियल एप्रोक्सिमेट निकाल्न सक्यौं क्या। अहिले जति पनि हामीले गरेछौं नि यो निकाल्न खोज्नुको अर्थ के भन्दाखेरि इनिशियल एप्रोक्सिमेट निकाल्नको लागि मात्र हो। स्टेसन यु को कोअर्डिनेट के हो भनेर पत्ता लगाउनको लागि मात्र हो। तिमीले नर्मली सर्वेमा यस्तो क्वेशन सोध्यो भने यतिसम्म लेखेर छोड्दै हुन्थ्यो हैन। ल एंगल आयो के रे कोअर्डिनेट हाम्रो यु को कोअर्डिनेट 6861 आयो, यसको 3727 आयो, यति लेख्यो भने तिम्रो कोअर्डिनेट आयो हैन। तर अब हामीले त लिस्ट स्क्वायर लगाउँदै छौं, यसमा पनि एरर छ भन्ने कुराबाट हामीले गर्दै छौं। अब यो कोअर्डिनेट लिएर यही इनिशियल एप्रोक्सिमेट लिएर करेक्सन कसरी लगाउने भन्ने कुरा फर्दर स्टेप भयो क्या। सर्वेबाट फर्दर स्टेप भनेको यसमा करेक्सन कसरी लगाउने मात्र कुरा फरक हो, नत्र तिम्रो कोअर्डिनेट निकाल्ने तरिका एउटै हो। यदि सर्वेमा यही क्वेशन सोध्ने हो भने तिमीले गर्ने तरिका पनि यही होला। अब तिमीले एयु को सट्टामा मानम BU लिन्थ्यौ होला अथवा CU को एजिमुथबाट गर्थ्यौ होला, तर कन्सेप्ट चाहिँ कोअर्डिनेट निकाल्ने यति हो, तिमीले यति गरे पनि पुग्छ पुग्नलाई। तर लिस्ट स्क्वायर को टपिकमा यो एडजस्टमेन्ट भन्ने भएर अब यसलाई पनि हामीले एडजस्ट गर्ने हो क्या है। अब हेर है, एयु को एजिमुथ आयो। अब एजिमुथ आउने बित्तिकै त तिमीहरूले के गर्न सक्छौ, XU0 भनेको यसको इनिशियल एप्रोक्सिमेट, XU0 र YU0 स्टेसन यु को इनिशियल एप्रोक्सिमेट हैन। XU0 निकाल्नको लागि के गर्न सक्छौ, XA यो भनेको XA हो हैन, XA प्लस अघि हाम्रो यहाँ फर्मुला थियो नि, जस्तै यो फर्मुला छ नि यहाँ, XU0 = XA + L sin θ, YU0 = YA + L cos θ हैन। इस्टिङको लागि sin θ, नर्थिङको लागि cos θ। अब हाम्रो एजिमुथ तिम्रो अनि के हुन्छ भन्दाखेरि यो θ भनेको एजिमुथ हो, त्यही लाइनको एजिमुथ हो। एजिमुथ पनि हामीले निकालिसक्यौं हैन, यो एजिमुथ पनि निकालिसक्यौं। एजिमुथ कति भयो 97 डिग्री हैन। यो θ भनेको यो भइहाल्यो, तिम्रो L भनेको तिम्रो एयु को डिस्टेन्स भइहाल्यो, अनि यो XA भनेको A को X कम्पोनेन्ट X कोअर्डिनेट, अनि यो YA भनेको तिम्रो A पोइन्ट को Y कोअर्डिनेट। यसरी तिम्रो के आयो भन्दाखेरि स्टेसन यु को कोअर्डिनेट आयो है, इनिशियल कोअर्डिनेट आयो भनौं न, अथवा इनिशियल एप्रोक्सिमेट भनौं है। यसरी अब यो कोअर्डिनेट आइसक्यो। अब यसलाई चाहिँ हामीले करेक्सन लगाउने हो। त्यो करेक्सन कसरी लगाउने भन्दाखेरि अब हेर है, पहिला अब हामीले के गर्यौं भन्दाखेरि यसको पनि कोअर्डिनेट आइसक्यो है।
अब यसको कोअर्डिनेट आइसकेपछि अब यहाँ अब के गर्नु पर्यो भन्दाखेरि फेरि नयाँ डिस्टेन्स पत्ता लगाउनु पर्यो। एयु को डिस्टेन्स कति हुन्छ, भ्यू को डिस्टेन्स कति हुन्छ, सियु को डिस्टेन्स कति हुन्छ है। आउने त नर्मल्ली त्यही हो, यही कोअर्डिनेट युज गरेर हामीले यसको कोअर्डिनेट निकाल्यौँ, यु को कोअर्डिनेट, यही कोअर्डिनेट युज गरेर यसको डिस्टेन्स पत्ता लगाउने भनेको त्यही हो। तर तिमीहरूले एक्जाममा त्यो निकालेर देखाउनु पर्ने हुन्छ है। जस्तै यहाँ भनेको छ नि त क्याल्कुलेट एयु नट, बियु नट र सियु नट। त्यही इनिसियल एप्रोक्सिमेट लिएर अब नयाँ डिस्टेन्स तिमीले पत्ता लगाऊ भनेको छ हैन। त्यो नयाँ डिस्टेन्स पत्ता लगाएको कुरा देखाउनु पर्ने हुन्छ तिमीले एक्जाममा। अब एयु नट नयाँ पत्ता लगाउँदाखेरि त्यही आउँछ 6000, तिमीहरूले त्यो भ्याल्यु पुट गरेर यहाँ लेख्न सक्छौ 6049। बियु नटको लागि पनि 47,36.83 आउने भयो। अनि सियु नट पनि तिम्रो के आउँछ 5446.298। यो सियु नटमा थोरै फ्लक्चुएसन छ है, थोरै फ्लक्चुएसन छ। जस्तै हाम्रो गिभनमा के थियो सियु नट, गिभनमा आइएलसियु भनेको के थियो 5446.49 थियो, 49 फिट थियो हैन। अब हामीले नयाँ यो इनिसियल एप्रोक्सिमेट निकालेर डिस्टेन्स क्याल्कुलेट गर्दाखेरि के छ भन्दाखेरि 298 भयो है। यसरी चाहिँ कुनै न कुनै एउटा डिस्टेन्स चाहिँ थोरै चेन्ज आउँछ, त्यही भएर हामीले यो निकाल्नु पर्ने कारण त्यही हो क्या है। यो र यो चाहिँ सेम आउँछ, किन भन्दाखेरि ए र बी कै कोअर्डिनेट युज गरेर अथवा ए र बी कै डिस्टेन्स युज गरेर हामीले एक्सयु र वाइयु नट निकालेका हौँ भनेपछि फेरि त्यही कोअर्डिनेट युज गरेर डिस्टेन्स निकाल्दा त त्यही आउँछ। हामीले यसमा सी को इन्भल्भमेन्ट त गरेका थिएनौँ, त्यही भएर सियु चाहिँ अलिकति फरक आउँछ है, थोरै भए पनि फरक आउँछ हो। अब यसरी चाहिँ इनिसियल एप्रोक्सिमेट लिएर हामीले नयाँ डिस्टेन्स हामीले पत्ता लगायौँ है। अब यति पत्ता लगाइसकेपछि फाइनल्ली तिमीहरूको अब अब्जर्भेसन इक्वेसन लगाउने भनेको अबको टाइममा हो। यो स्टेपमा चाहिँ अब अब्जर्भेसन इक्वेसन लगाउनु पर्यो हो। अब त्यो अब्जर्भेसन इक्वेसन कसरी लगाउने पर्यो है। ओके, जस्तै यहाँ छ नि अब्जर्भेसन इक्वेसन, यो भुल्न भन तिमीहरूले। अब यही फर्मेटमा हामीले त्यही गरेको अहिले गर्ने स्टेप गर्ने हो है, यही फर्मेटमा यहाँ पनि छ। जस्तै यो फर्मेटमै है। अब एयु को डिस्टेन्स इक्वेसन फर्मुला निकाल्न पर्यो पहिला, डिस्टेन्स के अरे अब्जर्भेसन इक्वेसन एयु को लागि मात्र, अनि फेरि बियु को लागि एउटा निकाल्न पर्यो, अनि फेरि सियु को लागि एउटा निकाल्न पर्यो। अब यही फर्मेटमा एयुलाई यही फर्मेटमा हेरेर गर्यो भने के हुन्छ भन्दाखेरि तिम्रो जस्तै अब हामीलाई यहाँ अननोन भनेको त अहिले के हो, अननोनको रूपमा आएको भनेको यु को कोअर्डिनेट हो। हामीलाई यु को कोअर्डिनेट त अननोन हो, हामीले यो पत्ता लगाउनु पर्ने हो। ए बी र सी को त हामीलाई पहिल्यै दिएको छ कोअर्डिनेट हैन। यु को कोअर्डिनेट पत्ता लगाउने हो भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो भेरिएबल एक्सयु हुने भयो र वाइयु हुने भयो क्या, डिएक्सयु र डिवाइयु। यसमा हो नि त इरर आउने त हैन। यु को कोअर्डिनेटमा आउने हो इरर, हामीले लगाउने हो, करेक्सन लगाउने हो। ए र बी र सी कोमा त हामीले करेक्सन लगाउने होइन हैन। त्यही भएर डिएक्सयु र डिवाइयु दुईटा हुने भयो। अब यहाँ फेरि डिएक्सआई वाइआई एक्सजे वाइजे सबै छ, यहाँ किन दुईटा मात्र भयो भनेर त्यसरी सोध्न पाइएन क्या। किन भन्दाखेरि यो त तिमीहरूलाई एउटा फर्मेट दिएको हो। अब यहाँ जुन जुन अननोन हुन्छ त्यही अननोनलाई राख भनेर भनेको हो। अब हाम्रो केसमा अननोन भनेको के भयो भन्दाखेरि यु को कोअर्डिनेट मात्र अननोन भयो भनेपछि यु को मात्र कम्पोनेन्ट आउने भयो, ए को कम्पोनेन्ट यहाँ आउने भएन है यो डिस्टेन्स फर्मुलामा। यो यसको पनि अननोन आउनलाई त के अरे यही फर्मेटमा लेख्नलाई त यसको पनि अननोन हुन पर्थ्यो। त्यो भयो भने बल्ल डिएक्सए अनि डिवाइए पनि हामीले यहाँ राख्थ्यौँ। तर अब ए को त कोअर्डिनेट हामीले पहिल्यै पत्ता लगाइसकेका छौँ, त्यसमा कुनै करेक्सन लगाउने होइन। त्यही भएर करेक्सन लगाउने अथवा तिम्रो मोस्ट प्रोबेबल भ्याल्यु पत्ता लगाउने भनेको यु को मात्र हो भनेपछि यु को कम्पोनेन्टलाई मात्र लिएर हामीले डिस्टेन्स फर्मुला डेभलप गर्न पर्ने हुन्छ। जस्तै यो यसमा हेर्न सक्छौ डिएक्सयु भनेको र डिवाइयु प्रत्येक अब्जर्भेसन इक्वेसनमा आछ। यो भनेको यु को कोअर्डिनेट त अननोन हो, हामीलाई यही सोधेको हो। त्यही भएर विथ रेस्पेक्ट टु डिएक्सयु र डिवाइयु हामीले डिस्टेन्स अब्जर्भेसन इक्वेसन फर्म गर्नुपर्ने हुन्छ। र अरू कुरा एक्सआई माइनस एक्सजे आइजे अनि वाइआई माइनस वाइजे आइजे भनेको तिमीले अब यसलाई आई यसलाई जे मानेर गर्यो भने सेम यही फर्मेटमा आउँछ है। यो चाहिँ भयो तिम्रो के भयो भन्दाखेरि डिस्टेन्स अब्जर्भेसन इक्वेसन भयो। अब यही डिस्टेन्स अब्जर्भेसन इक्वेसनबाट हामीले के गर्छौँ, जहिले पनि
नन लिनियर इक्वेसनको लागि हामीले के गरेका थियौँ अघिल्लो टपिकमा पनि ज्याक्युबियन मेट्रिक्स फर्म गरेका थियौँ नि हैन। ज्याक्युबियन मेट्रिक्स जे भन्ने मेट्रिक्स हामीले फर्म गरेका थियौँ। हो त्यो जे भन्ने मेट्रिक्स कसरी फर्म भएको थियो भन्दाखेरि अननोन भेरिएबलकै कोफिसिएन्टलाई हामीले लिएर ज्याक्युबियन मेट्रिक्स फर्म गर्ने हो, अरू केही पनि होइन यसमा। अब यसमा ज्याक्युबियन मेट्रिक्स के हुन्छ त त्यसो भए? अब अननोन भेरिएबल भनेको हामीलाई के छ यहाँ डिएक्सयु डिवाइयु, यसमा पनि डिएक्सयु यसमा पनि डिवाइयु, यसमा पनि डिएक्सयु यसमा पनि डिवाइयु। अब यिनीहरूको कोफिसिएन्ट भनेको त यिनीहरू हो, यो र यो भयो। त्यही अनुसार हामीले ज्याक्युबियन मेट्रिक्स यहाँ निकाल्यौँ। जस्तै J11 J12 J21 J22 यो भनेको ज्याक्युबियन मेट्रिक्स। यिनै भ्याल्युहरू जस्तै एक्स युनट पनि हामीलाई इनिसियल एप्रोक्सिमेट थाहा छ, एक्सए पनि हामीलाई इनिसियल के अरे यो त गिभनै छ, अनि ए युनट पनि यहाँ छ भनेपछि त यो भ्याल्युहरू जस्ट इनपुट मात्र गर्ने काम हो। यसमा भ्याल्युहरू यहाँ जे छ त्यही अनुसार इनपुट गर्यो भने के आउँछ फाइनल्ली एउटा हाम्रो ज्याक्युबियन मेट्रिक्स आउने भयो हैन। ज्याक्युबियन मेट्रिक्स आइसक्यो। अब अर्को के निकाल्न पर्यो भन्दाखेरि K1 K2 र K3। जस्तै यो भनेको K1 हो हैन, अथवा तिमीहरूको हामीले LIJ भनेर लेखेको थियौ नि त्यसरी नै। जस्तै यहाँ तिमीलाई देखाउँछु म यसमा। जस्तै यो KL भनेको त यतापट्टि आएको छ, यो भनेको टोटल डिस्टेन्स माइनस इनिसियल एप्रोक्सिमेट आएको डिस्टेन्सलाई घटायो भने KL आउने हो। त्यही अनुसार हामीले यसमा पनि त्यही गरेका हौँ। LAU भनेको AU को हामीलाई गिभन डिस्टेन्स माइनस इनिसियल एप्रोक्सिमेटबाट आएको डिस्टेन्स कति हो त भन्दाखेरि त यो पनि सेम छ यो पनि सेम छ, यसको केसमा 0 भइहाल्यो, K2 पनि 0 भइहाल्यो। C मा चाहिँ थोरै चेन्ज छ हैन, कतिले चेन्ज भयो भन्दाखेरि 0.192 ले चेन्ज भयो हैन। यसरी हाम्रो K मेट्रिक्स पनि आउने भयो है। अब यति गरिसकेपछि J मेट्रिक्स र K मेट्रिक्स आइसकेपछि फाइनल्ली हामीलाई थाहा छ ज्याक्युबियन मेट्रिक्सको केसमा ज्याक्युबियन मेट्रिक्सको केसमा X = J ट्रान्सपोज J हैन। अनि यसको इन्भर्स यहाँ लेख्न छुटेछ कि पर्खियो है, यसलाई अब कसरी बनाउनु त नि। यो फेरि स्निपसट हो, यसलाई फेरि है यस्तो गरौँ त। क्यापिटल X = J ट्रान्सपोज J। इन्भर्स कसरी राख्ने त माइनस राखौँ, ब्राकेट गरौँ। है इन्भर्स भनेको यहाँ अझै 1 हुनु पर्यो, यस्तो हुनु पर्छ के रे। ठिकै छ, यसलाई J मेट्रिक्स पनि आइसक्यो हामीसँग अब्जर्भेसन इक्वेसनको बाट, र K1 K2 K3 पनि हामीलाई त्यो फर्ममा आइसक्यो हैन। यति भइसकेपछि तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि त्यो भ्याल्युहरू त्यो मेट्रिक्सहरूलाई एक ठाउँमा राखेर मल्टिप्लिकेसन गर्ने मात्र हो, अरू केही पनि होइन। जस्तै पहिला J ट्रान्सपोज J निकाल्दाखेरि रिजल्ट यो आउने भयो। अनि सिमिलरली यहाँ पनि इन्भर्स है, ओके। पहिला J ट्रान्सपोज J निकाल्नु पर्यो हैन, यो आउने भइहाल्यो हामीसँग रिजल्ट। J मेट्रिक्स हामीलाई थाहा छ, यसको ट्रान्सपोज गर्यो भने के आउँछ यो पनि थाहा हुने कुरा भइहाल्यो। यसको मेट्रिक्स मल्टिप्लिकेसन यो आयो। अब यसलाई फेरि इन्भर्स गर्न पर्यो। यसलाई इन्भर्स गर्दाखेरि वी नो दैट द इन्भर्सको फर्मुला पनि के हो हैन, कसरी गर्ने भन्ने कुरा थाहा छँदैछ। अनि फाइनल्ली हाम्रो J ट्रान्सपोज K भनेको फेरि J को ट्रान्सपोज मल्टिप्लाइड बाइ
के मेट्रिक्स गरेपछि यो आउने भयो। अनि फाइनल्ली अब यी सबैलाई हामीले एक ठाउँमा राखेर सिम्प्लिफाई गर्यो भने फाइनल्ली x भनेको -0.006 र 0.222 आउने भयो। अब यो x ले के रिप्रेजेन्ट गरेछ भन्दाखेरि यसमा यहाँ हेर्न सक्छौ dxu र dyu रिप्रेजेन्ट गरेको भनेको यो भनेको dxu हो हैन, यो भनेको dyu हो। त्यो आएको कोअर्डिनेटमा हाम्रो जुन इनिशियल एप्रोक्सिमेट लिएर हामीले गर्यौं नि त्यसमा यो करेक्सन लगाउनु पर्यो क्या। जस्तै अब फाइनल्ली पहिलो आइटरेसनबाट हाम्रो के भन्न सक्छौं भन्दाखेरि मोस्ट प्रोबेबल भ्यालु पहिलो आइटरेसनबाट है हामीलाई दिएको हामीले निकालेको फर्स्ट के रे इनिशियल एप्रोक्सिमेटबाट यो करेक्सन जे आछ त्यही गर्ने, करेक्सन लगाउने। जस्तै -0.006 आहा भने -0.006 गरेर एउटा कोअर्डिनेट आयो। अनि फेरि हामीलाई के थाहा छ dyu भनेको 0.222 छ। अनि हाम्रो इनिशियल एप्रोक्सिमेट भनेको 3727.596 छ। यु भन्ने स्टेसनको इनिशियल एप्रोक्सिमेट हाम्रो यही आएको हो नि त। अनि करेक्सन लगाउँदाखेरि 3727.818 आयो हो। अब यसरी यो स्टेपसम्म हामीले के बुझ्न पर्यो भन्दाखेरि यो स्टेप भनेको पहिलो आइटरेसनबाट निकालिएको स्टेसन यु को कोअर्डिनेट हो। अब यसरी नै फेरि अब यसलाई नै युज गरेर हैन, यसलाई नै युज गरेर तिम्रो फेरि के गर्न पर्यो सेकेन्ड आइटरेसन लगाउनु पर्यो हैन। अनि फेरि त्यहाँबाट पनि एउटा मोस्ट प्रोबेबल भ्यालु आउँछ। फेरि ज्याकोबियन मेट्रिक्स निकाल्ने यही कोअर्डिनेट युज गरेर तिम्रो फेरि के गर्न पर्यो स्टेसनहरु बीचको डिस्टेन्स निकाल्न पर्यो। अनि फेरि डिस्टेन्स निकालेपछि तिनीहरुको डिस्टेन्स फर्मुला इक्वेसन डेभलप गर्न पर्यो। अनि त्यहाँबाट ज्याकोबियन मेट्रिक्स डेभलप गर्न पर्यो। अनि मेट्रिक्स मल्टिप्लिकेसन गरेर फेरि यो करेक्सन आउँछ dxu र dyu आउँछ। अनि फेरि यो करेक्सन यसमा लगाएपछि फेरि एउटा कोअर्डिनेट आउँछ, त्यो भनेको सेकेन्ड आइटरेसनबाट आएको मोस्ट प्रोबेबल भ्यालु भयो। अनि फेरि थर्ड आइटरेसन गर्ने। यसरी नै हाम्रो जबसम्म यो जुन करेक्सन छ यो करेक्सन नेग्लिजिबल हुँदैन हैन, तबसम्म लाउने भन्ने एउटा प्रिन्सिपल चाहिँ त्यो हो। तर मैले बारम्बार भन्दै आएको छु तिमीहरुको एक्जामिनेसन पोइन्ट अफ भ्यूमा तिमीले सेकेन्ड आइटरेसनसम्म गर्नुपर्छ है। थर्ड आइटरेसन जाँदाखेरि तिमीलाई त्यो टाइम कन्ज्युमिङ हुन्छ, भ्याउँदैनौ। यदि एक्जाममा यस्तो खालको क्वेसन आयो भने अलि लेन्दी टाइपको आयो भने सेकेन्ड आइटरेसन फर्स्ट आइटरेसनसम्म होइन कि सेकेन्ड आइटरेसनसम्म देखाउनु पर्ने हुन्छ है। बरु तिमीले त्यो मेट्रिक्सको चाहिँ डाइरेक्ट तिमीले त्यो क्याल्कुलेट गरेर क्याल्कुलेटरबाट आउँछ भने डाइरेक्ट स्किप गरेर चाहिँ डाइरेक्ट रिजल्ट देख्न सक्छौ। तर सेकेन्ड आइटरेसनसम्म देखाउनु पर्छ है। मैले यहाँ देखाएको छैन, तिमीहरूले आफैले गर्ने है। अब फेरि यही कोअर्डिनेट लिएर तिमीहरूले ज्याकोबियन मेट्रिक्स फर्म गरेर फेरि करेक्सन लगाएर फेरि अर्को कोअर्डिनेट निकाल्ने, यसरी नै आइटरेसन गर्दै जाने हो। यसमा केही क्वेशन छ? कोअर्डिनेट युज गर्ने नै हो कि पछाडीको कोअर्डिनेट? अब यो युज गर्ने हो। अब यो नै के भयो भन्दाखेरि एज अ एप्रोक्सिमेटको रूपमा काम गर्ने भयो क्या सेकेन्ड आइटरेसनको लागि है। अब यो त भयो सर अलि लेन्दी भएन? लेन्दी होइन, यस्तो मैले पढ्दा पनि यो के पढान सरले यस्तो घरि यस्तो लेखेछन्, घरि यहाँ यस्तो छ, यस्तो दुनियाँभाती छ मैले भन्थेँ होइन, आफैले पनि मनमनै सोच्थेँ। तर लेन्दी चाहिँ होइन है। अहिले अब तिमीलाई पढाउँदा थाहा भयो होइन, लेन्दी चाहिँ रहन्छ कि। त्यो भन्दैमा अब हामी पनि पढाउन थाल्यौँ, हामी पनि अलि अब पढ्दै गयौँ भने हामीलाई थाहा हुन्छ भनेर फेरि तिमीलाई त्यो एक्सक्युज चाहिँ त छैन। तर मैले मेरो एक्सपिरियन्सको आधारमा भनेको, मैले यहाँ जति पनि यो सिटी पढ्ने बेलामा यस्तो इक्वेसनहरू थुप्रै छ नि त। अब यहाँ अब अब्जर्भेसन इक्वेसन भनेर एउटा छ, अर्को टपिकमा फेरि अर्को छ। यो अलिकति गन्जागोल टाइपको जस्तो लाग्थ्यो मलाई होइन, तर त्यो चाहिँ रहन्छ क्या। मैले मेरो एक्सपिरियन्सबाट भनेको छु। यो लेन्दी पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ छैन। तिमीहरूले आफ्नो सिनियर दाइहरूलाई सोध्न सक्छौ। उनीहरूले एक्जाम दिने बेलामा त राम्रोसँग पढे अनि राम्रोसँग पढेपछि त अब एक्जाममा उनीहरूले इफिसियन्टली गर्न सके होइन। उनीहरूको एक्सपिरियन्स पनि एकचोटि बुझ्न सक्छौ। सिटीको न्युमेरिकलको लागि कस्तो छ, भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरा चाहिँ तिमीहरूले मजाले सोध्न सक्छौ है। कति मार्क्स हो सर यो आयो? तर इजी होइन त्यस्तो। त्यो यो आयो भने लङमै आउँछ। अब त्यो लङ फर्मेट अब यस्तो हुन्छ, फर्मेट तिम्रो अब 8 नम्बरको भनेर हुन्छ के अरे लङ मार्क्सको लागि। 10 नम्बरमा पनि एउटा दुईटा कुनै आउन सक्छ, तर नर्मल्ली 8 मार्क्समै आउँछ है, किनभने 80 हो नि त तिमीहरूको। अब फर्मेट त ओल्ड क्वेसन हेर न, ओल्ड क्वेसन हेरेपछि थाहा भइहाल्छ नि। ओल्ड क्वेसनै पाइएन के सर? त्यो त अब पाइन्छ। अब यताका पोखराका साथीहरू भयो भने
यता लामाचौर आएर नोटहरू लाने भन, पहिलाको ओल्ड क्वेसन लाने भन, अनि त्यहाँबाट सेयर गर न, भइहाल्यो नि। अहिले बोलिरहेको नि पोखराको हुन्छ अरे नि। भइहाल्यो नि, आउन त स्टेसनरीमा आऊ, त्यहाँ किन, अनि सबैलाई सेयर गरिदेऊ ओल्ड क्वेसनहरू। अब अहिले चाहिँ ओल्ड क्वेसनमा त्यो फर्मेट सेयर भएको नाताले यति त गर्नु पर्यो। कस्तो आउँछ भनेर पहिल्यै अब त्यो ओल्ड क्वेसनमै फोकस नभऊ होइन, पहिला पढ क्या, एक्जामको लागि मात्र भनेर नपढ, पहिला बुझ्न पर्यो नि त, बुझेपछि त एक्जाममा जस्तो आयो नि गर्न सकिन्छ नि है। आजलाई यति नै गरौँ क्या है। अब अर्को क्लासमा हामी ट्राइङ्गुलेसनको गर्छौँ है। सर यो हालिदिइहाल्नु न ठ्याक्क हालिदिनु। थ्याङ्क यू सर। ल ल म हालिदिन्छु ल। सर अगाडिको नि हालिदिनु है। अगाडिको यदि छुटेछ भने हालिदिन्छु, जहाँसम्म लाग्छ छुट्याइनु होला। तिमीले त्यहाँ नहेरेर होला राम्रोसँग, छुटे छैन जस्तो लाग्यो मलाई। फाइलमा गएर राम्रोसँग पहिल्यैबाटको स्क्रोल गरेर हेर त, छ होला। ल, ह्याभ अ गुड डे। थ्याङ्क यू सर।